हेलो दीपक सर, के छ नि हाल खबर? ठीक छ ठीक छ। सुकुर चाहिँ गर्छ के भयो? बाउ भइसकेको। हेलो साथी, फेरि पनि नमस्कार भन्न चाहन्छु। वेलकम छ मेरो युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई साथीहरू, होइन? आज चाहिँ हामी चाहिँ लामो यात्रा गर्दैछौँ साथीहरू, है? हाम्रो साथीहरू चाहिँ कोही घर जाने, कोही अब यति बस्ने, सबैजना अब को होइन सामान किन्ने तर्खरमा हामी यस्तो गाडीमा छौँ। यतिखेर चाहिँ हामी है अब हामी हेरिरहेका छौँ है। अब हाम्रो यो क्याम्पबाट चाहिँ बाहिर निस्किरहेका छौँ साथीहरू, होइन? हेर्नुहोस् है, बुढै बुढा छ अन्त, पुरै बुढै बुढा छ। साउदीहरू पनि यस्तो बुढा हुन्छ साथीहरू है। अमुदको याद आयो कि नै? ए कति कति नम्बर अरे? 82 या 4 कुन अरे? त्यो मोटे मोटे मेरो त सातै उडाइदियो नि सर, सिसरभित्र त नि उहाँ सर बसिरहनु भयो त्यो अगाडि, मुमताज तिमी त भयो सुपरभाइजर, अनि उतापट्टि अर्को अरबिक थियो त्यही ऊ गर्ने उमटेले त त्यो सिसा रुम त पुरा फुटाउन जस्तो भयो। साथीहरू यतिखेर चाहिँ हाम्रो साथीलाई चाहिँ यहाँ चाहिँ होइन सुरु सुरुमा काममा आउँदाखेरि चाहिँ अब यस्तो के गरेछ होइन, त्यही भएर रमाइलो कुरा गरिरहेका छौँ है। घर जाने कस्तो मनको धोको होइन? त्यो पनि फेरि दुई दुईवटा पो छ त। त्यो हजुर बिहा भयो? बिहा भएर नि म त कहाँको दुई तिनवटाको बाउ भइसकेको। काठमाडौँमा झर्ने बित्तिकै हजुरको चाहिँ एन्टिना चाहिँ सिधै हो त्यो भयो, होइन नि यहीँबाटै सिङ्गल दिइहाल्छ नि। थुरथुरी काम नि बनाएछ तपाईँलाई, सम टाइम त आउँछ होला सबै यहाँ पनि गाली गरे पनि जाने बेलामा सय सय रुपियाँ दिएर। त्यो मान्छे एकदम दिलदार छ कि, त्यो मुल चाहिँ पच्चै भन्ने, तर त्यो मान्छे एकदमै खुल्ला मान्छे, उनलाई मनमा नराख्ने कि पक्कै भनिहाल्ने सेक्युरिटी गेट निर है साथीहरू है। यो राम्रोसँग नबुझेर नि त उहाँले होइन, राम्रोसँग केही बुझेको भए हजुरहरूले सरलाई लिएर आएछ फेरि साइडमै लिएको हा। मुमताजले भिडियो बनाएर देखो यार, ऊ त रो रह्यो उतर भिडियो बनाएछ फेरि। मैले फेरि उसलाई बस्छ भने यार ऊ त रो रह्यो लेस लेस सेम सेम बच्चा रो। फेरि गएँ साथ साथमा गएँ यसो हेरेको बजेर उता चाहिँ नयाँ मान्छे होइन, हतास छुट्यो कि मलाई त। अब के भयो सर?
काम पनि गर्नु छ गाडी मैले त्यस्तो भनेको होइन त्यसले बोलाएको थियो त्यही भएर म गएको अनि होइन गाह्रो छ यार सर म त भागौँ चाहिँ भइसकेको थियो होइन मैले त्यसले भने त 3 बजे आइज भनेर म 3 बजे गएको उसले उठेर हिँडिदिएको होटेलमा भन्नु उसले भन्छ उसले भन्दै थियो कि तैँले चाहिँ ढोका खोलेर किन भित्र बढी यो चाहिँ नाङ्गा सिकेको भए तैँले के गर्थिस् भन्ने कुरा गरिदिएको मान्छेको रुममा पसेर हो रुममा 3 बजे बोलाएर उसले चाहिँ ल आएर मेरो चाहिँ म सुते बेला ढोका खोलेर कम्प्लेन हारे त अनि नबोलायो अनि त्यही भएर त्यसलाई चाहिँ उसले पछि भन्छ कि अब तँलाई चाहिँ के अरे सफाई गर्नु थियो भने अलिक टाइम दिनु पर्थ्यो के अरे किन चाहिँ सुतेको बेला गएर ढोका खोलिस् त्यो चाहिँ नाङ्गै सुतेको बेला तँ के गर्थिस् नाङ्गै सुतेको है फेरि सुत्नुमा नाङ्गै सुत्छ हौ एकचोटि जुनियरमा के थियो नि त देउरा घर माट पाले पुरा यस्तो गरेर आएर पछि त म त सिरे सिरे मानेर टिनिन्न कम्पनीको कोअर्डिनेटर थियो तपाईँको त्यो कहिले नुहाउन चाहिँ नुहाउने गनाउने यस्तो गनाउने हो कि त्यसको छेउमा गयो कि कन्नले त्यो छेउमा बस्दै नसक्ने त्यस्तो थियो रक्सी फेरि दिनको 2 बोतल मात्रै पिउँथ्यो त्यो जम्मा दुई बोतल मात्रै पिउँथ्यो प्रत्येक दिन 2 बोतल मात्रै पिउने अनि रुममा ल है त है आजलाई यो भिडियो चाहिँ साथीहरूसँग रमाइलो गर्दै है बिताइयो है त यसलाई